Namaste everyone. Welcome back to Ranju Simple Recipe. श्रावण एउटा रमाइलो महिना हो। हरियो सफा वातावरण, पानी पर्ने मौसम र 15 गतेको खीरले श्रावणलाई अझै स्पेशल बनाउँछ। त्यसैले मैले तपाईहरुको लागि श्रावण स्पेशल खीरको रेसिपी लिएर आएकी छु। यो रेसिपी अन्तिमसम्म हेर्नुहोला र लाइक, शेयर अनि सब्स्क्राइब नभुली गर्नुहोला। ल आउनु सुरु गरौँ। चाहिने सामग्रीहरुबाट खीर बनाउनका लागि मैले लिएकी छु 2.5 लिटर दुध, टाइचिन चामल, तपाईहरु नर्मल चामल पनि युज गर्न सक्नुहुन्छ। घिउ मैले किन लिएकी हुँ थाहा पाउनका लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। अलैची र सुकमेलको धुलो, यसले खीरलाई एकदमै मिठो फ्लेभर दिन्छ। चिनी त हामी सबैलाई थाहा छ खीर बनाउनका लागि नभई हुँदैन। मरिचको धुलो पनि एकदमै चाहिने चीज हो खीरको लागि। नरिवल कोरेर लिएकी छु र अन्तिममा काजु बदाम गार्निश गर्नको लागि। मैले यहाँ चामललाई पखाल्न जाँदैछु। एकछिन राम्रोसँग धुनु होला चामललाई। राम्रोसँग धोएर 2-3 चोटी धुनु होला अनि 10 मिनेटको लागि भिजाएर राख्नु होला। ल मैले चामललाई भिजाउन हालेँ। अब म ग्यास अन गर्न जाँदैछु। अब मैले दुधको लागि एउटा डेक्चीलाई बसालेँ। अब म एक गर्दै दुध हाल्दैछु। मैले चाहिँ एन्डिसको पास्चराइज्ड दुध लिएकी छु। तपाईहरुको कुनै स्पेशल दुध छ भने कमेन्ट गर्नुहोला। मलाई चाहिँ आजभोलि यो दुध एकदमै मन पर्न थालेको छ। त्यही भएर मैले चाहिँ एन्डिसको दुध चाहिँ युज गर्छु। तपाईहरु पनि एकचोटी युज गरेर हेर्नुहोला, एकदमै राम्रो छ। अब म घिउ तताउन जाँदैछु। मैले तपाईहरुलाई अघि घिउ किन चाहिन्छ भिडियो अन्तिमसम्म हेर्नुहोला भनेको थिएँ नि। ल हेर्नुस् त, मैले घिउमा चामल फ्राई गर्नको लागि घिउ लिएकी हुँ र घिउमा फ्राई गरेर हामीले खीर बनाउँदाखेरि एकदमै राम्रो खीर बन्छ र घिउमा फ्राई गरेर चामल हाल्दाखेरि चाहिँ खीर एकदमै मिठो हुन्छ र टेस्ट नयाँ आउँछ। तपाईहरु पनि एकचोटी ट्राई गर्नुहोला र खीर कस्तो भयो कमेन्ट पनि गर्नुहोला। हामीले चामललाई चाहिँ राम्रोसँग फ्राई गर्नुपर्छ। यसलाई हल्का ब्राउन कलर नआउन्जेल मजाले चलाइरहनु होला। चलाइरहनुस्, फेरि टाँसिन सक्छ। ल हेर्नुस् त कस्तो राम्रो कलर आयो। यतिको ब्राउन कलर भएपछि चाहिँ अब हाम्रो चामल फ्राई भयो। अब यसलाई तपाईले दुधमा बिस्तारै हाल्दै जानुस्। अलि गरेर सबै चामल दुधमा हाल्नु होला। यसले चाहिँ हाम्रो खीरलाई एकदमै मिठो टेस्ट दिन्छ र खीर पनि एकदमै दामी बन्छ। खीर बनाउँदाखेरि चाहिँ हामीले चलाइरहनु पर्छ। हामी एकछिन पनि रोकिनुहुन्न, नत्र पिठमा टाँसिन सक्छ। मैले यो अलैची र सुकमेलको धुलो हालेँ। अब यो मरिचको धुलो पनि हाल्दैछु। अब एकछिन राम्रोसँग चलाइरहनु होला। खीर चाहिँ जति चलायो त्यति राम्रो हुन्छ। हेर्नुस् त हल्का बाक्लो हुँदै आइसक्यो। चलाएन भने चाहिँ टाँसिन्छ है, फेरि चलाइरहनु नि। ल अब म नरिवलको धुलो पनि हाल्दैछु। तपाईहरु चाहिँ नरिवललाई सानो सानो पिस बनाएर कटिङ गरेर पनि हाल्न सक्नुहुन्छ। मलाई चाहिँ कोरेको मन पर्ने भएर मैले कोरेर हालेको हुँ। कोरेर हाल्यो भने चाहिँ खीरसँगै राम्रोसँग मिल्छ अनि खीर पनि राम्रो देखिन्छ, चपाउन पनि सजिलो हुन्छ। हेर्नुस् त खीर हाम्रो बाक्लो हुँदै आइसक्यो। चलाउन चाहिँ छोड्नु हुँदैन।
हेर्नुहोस् त कस्तो राम्रो हुँदै आएको। खिर राम्रोसँग बनाउने हो भने हामीले 45 मिनेटदेखि 1 घन्टासम्म चाहिँ सानो ग्यास बनाएर चलाइ बनाउनुपर्छ। अनि यो चाहिँ पुरा खुवा जस्तो बाक्लो हुँदै आउँछ र एकदमै मिठो हुन्छ। खिर बनाउँदा चाहिँ हामीले कहिले पनि हतार गर्नु हुँदैन। हेर्नुहोस् त कस्तो राम्रो बाक्लो हुँदै आएछ। ल अब हाम्रो खिर पाकेर रेडी भइसक्यो। अब हामी काजु बदामले गार्निस गर्न जाँदैछौँ। ल हेर्नुहोस् त कति राम्रो देखेको। ल हाम्रो खिर रेडी भइसक्यो। अब म एउटा भाँडोमा खिरलाई हाल्दैछु। माथिबाट काजु बदामले फेरि गार्निस गर्दैछु। ल हाम्रो खिर रेडी भइसक्यो। हेर्नुहोस् त कस्तो राम्रो देखेको। तपाईहरु पनि यस्तै गरेर खिर बनाउनु होला र कस्तो भयो टेस्ट मलाई कमेन्ट गर्नु होला। लाइक, सब्स्क्राइब र शेयर चाहिँ गर्नुस् है। फेरि भेट्नेछु। बाइ बाइ।